Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Introduction to biology. Introduction to biology है introduction to biology है सबभन्दा अगाडि एउटा कुरा मलाई भन सबभन्दा अगाडि है द स्टडी अफ प्लान्ट लाई के भनिन्छ द स्टडी अफ प्लान्ट लाई के भनिन्छ बोटेनी भनिन्छ के भनिन्छ बोटेनी है त्यसैले भन द स्टडी अफ एनिमल लाई के भनिन्छ जूलोजी भनिन्छ के भनिन्छ जूलोजी भनिन्छ के भनिन्छ जूलोजी भनिन्छ त्यसैले भन द कम्बाइन्ड स्टडी अफ बोटेनी र जूलोजी लाई के भनिन्छ बायोलोजी भनिन्छ के भनिन्छ बायोलोजी भनिन्छ है त्यसैले भन जुन यो बायोलोजी छ नि बायोलोजी टर्म दिने मान्छेको भन भन बायोलोजी टर्म दिने मान्छेको हो लामार्क एन्ड ट्रेभिरानस है के हो एन्सर लामार्क एन्ड ट्रेभिरानस है के हो एन्सर लामार्क एन्ड ट्रेभिरानस बुझिराखौ नि अब सुन यता जुन यो लामार्क एन्ड ट्रेभिरानसले एउटा टर्म दिएका थिए त्यो टर्मको नाम के हो बायोलोजी हो के हो बायोलोजी है अब सुन यता है त्यसैले मलाई भन है द फादर अफ बायोलोजी भनेर कसलाई भनिन्छ एरिस्टोटललाई भनिन्छ कसलाई भनिन्छ एरिस्टोटललाई है कसलाई भनिन्छ एरिस्टोटल अब मैले दुई तीनवटा साइन्टिस्टको नाम लेख्छु दुई तीनवटा साइन्टिस्टको मैले नाम लेख्छु हैन दुई तीनवटा साइन्टिस्टको मैले नाम लेख्छु अनि त्यसपछि तिमीलाई डिस्क्राइब गर्छु है वन सेकेन्ड ल है सबभन्दा अगाडि हैन थियोफ्रास्टस है एकजना कोही अनम्युट गर न बोल्ने खालको है थियोफ्रास्टस है थियोफ्रास्टस अर्को भनेको के लेख एरिस्टोटल है के हुन्छ एरिस्टोटल है एरिस्टोटल सुन यता त्यसैले भन फादर अफ बोटेनी भनेर कसलाई भनिन्छ फादर अफ बोटेनी भनेर कसलाई भनिन्छ थियोफ्रास्टसलाई भनिन्छ के भनिन्छ थियोफ्रास्टस है थियोफ्रास्टसलाई के भनिन्छ फादर अफ बोटेनी भनिन्छ है फादर अफ बोटेनी भनिन्छ के भनिन्छ फादर अफ बोटेनी त्यसैले भन फादर अफ जूलोजी भनेर कसलाई भनिन्छ एरिस्टोटललाई भनिन्छ कसलाई भनिन्छ एरिस्टोटललाई है कसलाई भनिन्छ एरिस्टोटललाई है त्यसैले भन जुन यो एरिस्टोटल छ नि एरिस्टोटलले अर्को के नामले भनिन्छ तिमीहरुको माइक म्युट नै छ है बुझ्यौ नि एक दुई जनाले अनम्युट गर न एक दुई जनाले एक दुई जना बोल्ने खाले हैन हल्ला गर्ने खाले न है त्यसैले भन फादर अफ बायोलोजी भनेर कसले भनिन्छ फादर अफ बायोलोजी भनेर भन भन एरिस्टोटललाई नै भनिन्छ है एरिस्टोटललाई नै त्यसैले भन फाउन्डर अफ इम्ब्रियोलोजी भनेर कसलाई भनिन्छ एरिस्टोटललाई भनिन्छ है एरिस्टोटललाई यो बाहेक केही सम्झिन पर्दैन एकै ठाउँमा पढ कहिले पनि बिर्सिन्न बुझ्यौ नि है थियोफ्रास्टसको लागि के सम्झिने फादर अफ बोटेनी है के सम्झिने फादर अफ बोटेनी है त्यसैले भन फादर अफ जूलोजी भनेर कसलाई भनिन्छ एरिस्टोटललाई भनिन्छ कसलाई भनिन्छ एरिस्टोटललाई है त्यसैले भन फादर अफ बायोलोजी भनेर कसलाई भनिन्छ फादर अफ बायोलोजी है फादर अफ बायोलोजी भनेर कसलाई भनिन्छ एरिस्टोटललाई है र अर्को एरिस्टोटलको लागि के सम्झिने भने फाउन्डर अफ एम्ब्रियोलोजी भनेर सम्झिने के भनेर सम्झिने फाउन्डर अफ एम्ब्रियोलोजी अब सुन यता है वान क्वेसन भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है सुन यता जुन थियोफ्रास्टसले किताब लेखेको थियो नि किताब त्यो किताबको नाम के हो भन भन त्यो किताबको नाम के हो हिस्टोरिया प्लान्टेरम है कुन किताब हो हिस्टोरिया प्लान्टेरम है हिस्टोरिया प्लान्टेरम है त्यसैले भन है त्यसैले भन द बुक रिटेन बाइ एरिस्टोटलिस लाई के भनिन्छ हिस्टोरिया एनिमेलिया भनिन्छ है के भनिन्छ हिस्टोरिया एनिमेलिया बुझ्यौ नि यो बाहेकको गाह्रो क्वेसन तिमीहरूलाई सोध्दैन बुझ्यौ नि यतिबाट अब नेक्स्टमा जाउँ हामी नेक्स्टमा है सबभन्दा एउटा कुरा अगाडि मलाई बताऊ द बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफलाई के भनिन्छ भन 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 के भनिन्छ एकजना कोही भन के भनिन्छ द बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफलाई के भनिन्छ सेल भेरी गुड है के भनिन्छ सेल है के भनिन्छ सेल है कमेन्ट गर्न नि सक्छौ है सेल त्यसैले भन फर्स्ट अफ अल लिभिङ सेल वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ आन्सर भन छिटो भन है फर्स्ट अफ अल लिभिङ सेल वाज डिस्कभर्ड बाइ
के हुन्छ एन्सर रोबर्ट हुक भेरी गुड एक झापा लगाउनु रोबर्ट हुक भन्यो भने बक्लोलहरु एन्सर हुन्छ फर्स्ट लिभिङ सेल वाज डिस्कभर्ड बाइ लिभेनहुक है के हुन्छ एन्सर लिभेनहुक है के हुन्छ एन्सर लिभेनहुक सुनाए त सबभन्दा अगाडि लिभिङ सेल और फ्री सेल डिस्कभर गर्ने मान्छे को हुन् लिभेनहुक है त्यही भएर लिभेनहुकलाई के भनिन्छ भन लिभेनहुकलाई के भनिन्छ फादर अफ माइक्रोस्कोपी भनिन्छ के भनिन्छ फादर अफ माइक्रोस्कोपी भनिन्छ के भनिन्छ फादर अफ माइक्रोस्कोपी है के भनिन्छ फादर अफ माइक्रोस्कोपी त्यसैले भन फर्स्ट लिभिङ सेल डिस्कभर्ड वाज सोध्यो भने के हुन्छ एन्सर ब्याक्टेरिया हुन्छ के हुन्छ एन्सर ब्याक्टेरिया त्यसैले भन फर्स्ट सेल वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ एन्सर फर्स्ट सेल वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ एन्सर भन फर्स्ट सेल वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ एन्सर रोबर्ट हुक है के हुन्छ एन्सर रोबर्ट हुक है र जुन सेल रोबर्ट हुकले डिस्कभर गरेका थियो नि त्यो सेल कस्तो थियो भन डेड सेल थियो कुन सेल थियो डेड सेल है कुन सेल थियो एट्याच सेल थियो है कुन सेल थियो एट्याच सेल थियो है र कहाँबाट डिस्कभर गरेको थियो भने भन कर्क सेल है बुझ्यौ नि कर्क सेल वालबाट डिस्कभर गरेको थियो बुझ्यौ नि अब सुनाए त हाम्रो बायोलोजीमा 3-4 वटा अझै रोबोटहरु हुनुहुन्छ उहाँहरुको बारेमा यही पढौं है र एकै ठाउँमा पढौं कहिले पनि बिर्सिनु बुझ्यौ नि ल सुन एउटा भनेको कुन हुन् रोबर्ट हुक कुन रे रोबर्ट हुक अर्को भनेको भन रोबर्ट ब्राउन है रोबर्ट ब्राउन अर्को भनेको भन रोबर्ट ब्राउन अरु कुनै रोबोट जाने हौ अर्को कुनै रोबोट भन रोबर्ट कोच अर्को भनेको के हुन्छ रोबर्ट ई ग्रान्ट के रे रोबर्ट ई ग्रान्ट है म क्वेशन तिमीहरु एन्सर है त्यसैले भन द फादर अफ साइटोलोजी इज सोध्यो भने के हुन्छ एन्सर फादर अफ साइटोलोजी सोध्यो भने के हुन्छ एन्सर भन फादर अफ साइटोलोजी सोध्यो भने के हुन्छ एन्सर फादर अफ साइटोलोजी रोबर्ट हुक भेरी गुड है के हुन्छ एन्सर रोबर्ट हुक त्यसैले भन फर्स्ट टाइम सेल वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ एन्सर रोबर्ट हुक है के हुन्छ एन्सर रोबर्ट हुक है त्यसैले भन न्यूक्लियस वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ एन्सर न्यूक्लियस वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ एन्सर रोबर्ट ब्राउन है के हुन्छ एन्सर रोबर्ट ब्राउन त्यसैले भन फादर अफ ब्याक्टेरियोलोजी इज सोध्यो भने के हुन्छ एन्सर भन फादर अफ ब्याक्टेरियोलोजी इज सोध्यो भने के हुन्छ एन्सर रोबर्ट कोच है रोबर्ट कोचले एउटा डिजिज पत्ता लागेको थिए त्यो डिजिजको नाम के हो ट्युबरक्लोसिस है के नाम हो ट्युबरक्लोसिस है के नाम हो ट्युबरक्लोसिस क्षयरोग पनि भन्छ त्यसैले भन हाम्रो बायोलोजीमा रोबर्ट ई ग्रान्टको कन्ट्रिब्युसन के छ भन छिटो के हुन्छ भेरी गुड है द टर्म पोरिफेरा वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर द टर्म पोरिफेरा वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर रोबर्ट ई ग्रान्ट है द टर्म पोरिफेरा वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर रोबर्ट ई ग्रान्ट बुझ्यौ नि दिस इज अल अबाउट हैन रोबोट है के हो रोबोट है ल अब नेक्स्ट है सुन यता सेल मिलेर के भन्छ भन सेल मिलेर के भन्छ टिस्यु भन्छ के भन्छ टिस्यु भन्छ है के भन्छ टिस्यु भन्छ भेरी गुड है सुन यता त्यसैले भन द ग्रुप अफ सेल having similar dissimilar in structure and origin but having common function लाई के भनिन्छ टिस्यु भनिन्छ के भनिन्छ टिस्यु भनिन्छ त्यसैले भन the first time tissue was discovered by सोध्यो भने के हुन्छ एन्सर भन first time tissue was discovered by सोध्यो भने के हुन्छ एन्सर यानग्रिव भेरी गुड है के हुन्छ एन्सर यानग्रिव है द फर्स्ट टाइम टिस्यु वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर यानग्रिव हुन्छ है र त्यो टर्म टिस्यु कुन टिस्युको लागि दियो त्यो प्लान्ट टिस्युको लागि कुन टिस्युको लागि प्लान्ट टिस्युको लागि त्यसैले भन द टर्म एनिमल टिस्यु वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर भन एनिमल बाइ चार्ट भेरी गुड है के हुन्छ बाइ चार्ट है द टर्म एनिमल टिस्यु वाज गिभन बाइ के हुन्छ एन्सर बाइ चार्ट हुन्छ है भेरी गुड है त्यसैले भन द फादर अफ द स्टडी अफ टिस्युलाई के भनिन्छ हिस्टोलोजी भनिन्छ के भनिन्छ
हिस्टोलोजी, फेरि भन के भनिन्छ हिस्टोलोजी है। त्यसै भए भन फादर अफ हिस्टोलोजी भनेर कसलाई भनिन्छ भन, फादर अफ हिस्टोलोजी भनेर कसलाई भनिन्छ बाई च्याटलाई। भेरी गुड है, फादर अफ हिस्टोलोजी भनेर कसलाई भनिन्छ फादर अफ हिस्टोलोजी बाई च्याटलाई है, कसलाई भनिन्छ बाई च्याटलाई, बुझ्यो नि। अब सुन यता है, त्यसै भए भन जुन यो टर्म हिस्टोलोजी छ नि, यो हिस्टोलोजी दिने टर्म मान्छे कुन भन भन मेयर। भेरी गुड है, द टर्म हिस्टोलोजी वाज गिभन बाई, सोध्यो भने के हुन्छ एन्सर मेयर हुन्छ, बुझ्यो नि। त्यो यसमा एउटा अझै साइन्टिस्टको नाम छ, कुन साइन्टिस्टको नाम भन भन, कुन साइन्टिस्टको नाम है मार्सेलो माल्फिजी। भेरी गुड है, मार्सेलो माल्फिजी, के रे मार्सेलो माल्फिजी है। सुन यता, मार्सेलो माल्फिजी भनेको यस्तो मान्छे हुन् जसले के गरेका हुन्, टिस्युको बारेमा सबभन्दा बढी स्टडी गरेका छन्। कसको बारेमा, टिस्युको बारेमा है। त्यही भएर उहाँलाई के भनिन्छ भन भन फाउन्डर अफ हिस्टोलोजी भनिन्छ। के भनिन्छ फाउन्डर अफ हिस्टोलोजी। अरू उहाँलाई के भनिन्छ फादर अफ माइक्रोस्कोपिक एनाटोमी भनिन्छ। के भनिन्छ फादर अफ माइक्रोस्कोपिक एनाटोमी, के भनिन्छ फादर अफ माइक्रोस्कोपिक एनाटोमी भनिन्छ। अब सुन यता, यसमा चाहिँ एउटा हाम्रो साइन्टिस्ट सुता छौँ। कुन साइन्टिस्ट, त्यो भनेको साइन्टिस्टको नाम के हो लुइस पास्चर है। कुन साइन्टिस्ट लुइस पास्चर है। त्यसो भए भन हाम्रो बायोलोजीमा लुइस पास्चरको के कन्ट्रिब्युसन छ है। लुइस पास्चर, सुन लुइस पास्चरलाई के भनिन्छ भन भन, लुइस पास्चरलाई के भनिन्छ फादर अफ माइक्रोबायोलोजी भनिन्छ। के भनिन्छ फादर अफ माइक्रोबायोलोजी, फादर अफ माइक्रोबायोलोजी, बुझ्यो नि। पास्चराइजेसन टेक्निक उहाँले डिस्कभर गर्नुभएको छ है। फादर अफ के भनिन्छ माइक्रोबायोलोजी, बुझ्यो नि। दिस इज अल अबाउट टिस्यु है। अब सुन यता, यो सानो सानो यो ब्याकग्राउन्ड हो है। मैले आफ्नो एनिमल किङडम पढाउनको लागि यो ब्याकग्राउन्ड बनाउँदैछु है। यो क्वेसनहरू आउँछ त्यही भएर अगाडि नै पढाइदिएको है, बुझ्यो नि। अब सुन यता, अब नेक्स्ट है, सुन यता वान्स अगेन है, म क्वेसन तिमीहरू एन्सर है, म क्वेसन तिमीहरू एन्सर है। त्यसो भए भन है, नेमको मोड्युल भन्दा बाहिर हुन्छ है, नेमको मोड्युल भन्दा बाहिर हुन्छ, चिन्ता नलिऊ। जे होस् हाम्रो एक्जामलाई चाहिने सब कुरा मैले कभर गर्छु है, बुझ्यौ नि। एउटा पनि क्वेसन छुट्दैन ल, यति ग्यारेन्टी हो। सुन यता, सुन यता, यो चाहिँ है फर्स्ट टाइम माइग्रेसन रोबोट ओक्ले कि लियोन ओक्ले है। सुन यता, सुरुमा चाहिँ हैन जुन ब्याक्टेरिया हुन्छ नि, यो ठ्याक्कै 1 महिना 14 मन्सिरको 14-15 सम्म सकिन्छ है टोटल है, हाम्रो उ अनुसार है। सुन यता, यसमा के भनेको छ भने माइक्रोस्कोपको लागि अलि कन्फ्युजिङ छ के। कुनै कुनै किताबमा के लेखेको छ भने अगाडि हैन रोबर्ट हुकले नै सेल देखाएको थिए, त्यही भएर रोबर्ट हुकले डिस्कभर गरेका हुन् भनेर है। तर त्यस्तो छैन है, बुझ्यौ नि, त्यस्तो चाहिँ छैन हैन। हामीले अब फादर अफ माइक्रो, सुरुमा त माइक्रोस्कोप इन्भेन्ट गरेका नै लियोन हुकले नै हो है, बुझ्यौ नि सुरुमा। र पछि चाहिँ रोबर्ट हुकले मोडिफाई गरे भने ल है। एन्सर चाहिँ अब हेर्ने, अब त्यहाँ एन्सर के छ भने यसको यस्तो एन्सरहरू अब अलिकति कन्फ्युजिङ हुन्छ। यदि अप्सनमा रोबर्ट हुक छ भने रोबर्ट हुक नै लगाउने, छैन भने लियोन हुक हुन्छ। दुईटा अप्सन सायद धेरै दिँदैन के क्वेसनहरुमा हेर्दाखेरि है। ल सुन यता, सबभन्दा अगाडि ट्याक्सोनोमी है, ट्याक्सोनोमी सुन यता। द ब्रान्च अफ साइन्स which deals with the identification nomenclature and classification of organism लाई के भनिन्छ ट्याक्सोनोमी भनिन्छ। के भनिन्छ ट्याक्सोनोमी भनिन्छ। के भनिन्छ ट्याक्सोनोमी भनिन्छ है। त्यसैले भन सुन यता, त्यसैले भन जुन यो ट्याक्सोनोमी छ नि, फादर अफ ट्याक्सोनोमी भनेर कसलाई भनिन्छ भन भन। फादर अफ ट्याक्सोनोमी भनेर कसलाई भनिन्छ, फादर अफ ट्याक्सोनोमी भनेर कसलाई भनिन्छ भन। फादर अफ ट्याक्सोनोमी भन न, कार्लस लिनियस। भेरी गुड है, के हुन्छ एन्सर कार्लस लिनियस है। के हुन्छ एन्सर कार्लस लिनियस है। फादर अफ ट्याक्सोनोमी भनेर कसलाई भनिन्छ कार्लस लिनियस भनिन्छ। त्यसैले भन बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर वाज गिभन बाइ, सोध्यो भने के हुन्छ एन्सर कार्लस लिनियस हुन्छ है। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर वाज गिभन बाइ, सोध्यो भने के हुन्छ एन्सर कार्लस लिनियस हुन्छ। अब सुन
ए जुन यो टर्म ट्याक्सोनोमी छ नि टर्म दिने मान्छे को हुन् भनौँ भन टर्म दिने मान्छे को हुन् एपीडी क्यान्डोल है एपीडी क्यान्डोल है एपीडी क्यान्डोल है त्यही भएर एपीडी क्यान्डोललाई के भनिन्छ फादर अफ मोडर्न ट्याक्सोनोमी भनिन्छ के भनिन्छ फादर अफ मोडर्न ट्याक्सोनोमी भनिन्छ ए के भनिन्छ फादर अफ मोडर्न ट्याक्सोनोमी ए सुन यता ए सुन म क्वेशन तिमीहरू एन्सर है म क्वेशन तिमीहरू एन्सर सुन यता है खासमा जुन यो ट्याक्सोनोमी छ नि ट्याक्सोनोमीलाई एउटा मोर प्रिसाइजली हैन मोर प्रिसाइजली डिफाइन गर्दाखेरि यसलाई के भनिन्छ भने द सिस्टमेटिक स्टडी अफ अर्गानिजम व्हिच इन्क्लुड आइडेन्टिफिकेसन नोमेनक्लेचर एन्ड क्लासिफिकेसन अफ अर्गानिजमलाई के भनिन्छ ट्याक्सोनोमी भनिन्छ ए कुन स्टडी भन सिस्टमेटिक स्टडी कुन स्टडी सिस्टमेटिक स्टडी ए कुन स्टडी सिस्टमेटिक स्टडी बुझ्यौ नि सिस्टमेटिक स्टडीज मेरो क्वेशन यो हैन मेरो क्वेशन के हो भने द टर्म सिस्टमेटिक वाज गिभन बाई भनेर सोधेको छ है द टर्म सिस्टमेटिक वाज गिभन बाई सोधेको छ भने एन्सर के हुन्छ भन के हुन्छ एन्सर कार्लस लिनियस हुन्छ है के हुन्छ एन्सर कार्लस लिनियस भेरी गुड है के हुन्छ एन्सर कार्लस लिनियस है के हुन्छ एन्सर कार्लस लिनियस है त्यसो भए भन द टर्म न्यू सिस्टमेटिक वाज गिभन बाई सोध्यो भने के हुन्छ एन्सर न्यू सिस्टमेटिक है द टर्म न्यू सिस्टमेटिक वाज गिभन बाई सोध्यो भने के हुन्छ एन्सर द टर्म न्यू सिस्टमेटिक है द टर्म न्यू सिस्टमेटिक वाज गिभन बाई सोध्यो हुन्छ एन्सर जुलियन हक्सले भेरी गुड है विनम भण्डारी है जुलियन हक्सले है भेरी गुड है जुलियन हक्सले बुझिराखौ नि दिस इज अल अबाउट क्लासिफिकेसन है यसभन्दा गाह्रो क्वेसन सोध्दैन तिमीहरूलाई म ग्यारेन्टी दिन्छु अब सुन यता है त्यसपछि के आउँछ सिस्टम अफ क्लासिफिकेसन के अफ क्लासिफिकेसन फेरि भन सिस्टम अफ क्लासिफिकेसन है के रे सिस्टम अफ क्लासिफिकेसन है सिस्टम अफ क्लासिफिकेसन अब सुन यता सिस्टम अफ क्लासिफिकेसन सिस्टम अफ क्लासिफिकेसनमा हामी दुईवटा सिस्टम पढ्छौँ एउटा भनेको के भन एउटा भनेको इम्प्रेसियल सिस्टम अफ क्लासिफिकेसन भेरी गुड है एउटा भनेको के हुन्छ इम्प्रेसियल सिस्टम अफ क्लासिफिकेसन कुन सिस्टम अफ क्लासिफिकेसन इम्प्रेसियल सिस्टम अफ क्लासिफिकेसन र अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ रेशनल सिस्टम अफ क्लासिफिकेसन है अर्को भनेको के हुन्छ रेशनल सिस्टम अफ क्लासिफिकेसन सुन यता इम्प्रेसियल सिस्टम अफ क्लासिफिकेसन भनेको यस्तो क्लासिफिकेसन हो जुन कि हैन फर्स्ट अल्फाबेटबाट स्टार्ट हुन्छ है अर्गानिजमको हैन फर्स्ट अल्फाबेटबाट स्टार्ट हुन्छ है क्लासिफाइड अन द बेसिस अफ फर्स्ट अल्फाबेट अफ अर्गानिजम है फर्स्ट अल्फाबेट अफ अर्गानिजम है फर्स्ट अल्फाबेट अफ अर्गानिजम त्यसलाई के भनिन्छ इम्प्रेसियल सिस्टम अफ क्लासिफिकेसन भनिन्छ है जस्तै कि ए बी सी डी जे पनि हुन सक्छ है यो सबै सोधेको छ है त्यही भएर म तिमीलाई पढाइरहेको छु है बुझ्यौ नि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है अर्को भने के हुन्छ रेशनल सिस्टम अफ क्लासिफिकेसन कुन क्लासिफिकेसन रेशनल सिस्टम अफ क्लासिफिकेसन है र रेशनल सिस्टम अफ क्लासिफिकेसन केमा बेस छ भने एक्चुअल क्यारेक्टर अफ अर्गानिजम है केमा एक्चुअल क्यारेक्टर अफ अर्गानिजम फेरि भन केमा एक्चुअल क्यारेक्टर अफ अर्गानिजम बुझ्यौ नि अब सुन है सुन यता एक्चुअल क्यारेक्टर अफ अर्गानिजममा हामीले दुईवटा पढ्न पर्छ है कतिवटा दुईवटा एउटा भनेको आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन है एउटा भनेको के हुन्छ आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन अर्को भनेको के हुन्छ नेचुरल सिस्टम अफ क्लासिफिकेसन र अर्को भनेको के हुन्छ फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन फेरि भन कुन फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन म क्वेसन तिमीहरू एन्सर है त्यसो भए भन है आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाई सोध्यो भने के हुन्छ एन्सर कार्लस लिनियस भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है सोधेको क्वेसन हो है कार्लस लिनियसले दिएको सिस्टम अफ क्लासिफिकेसनलाई के भनिन्छ आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन भनिन्छ है के भनिन्छ आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन है त्यसैले भन नेचुरल सिस्टम अफ क्लासिफिकेसन वाज बाई सोध्यो भने के हुन्छ एन्सर बेन्थाम एन्ड हुकर है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है के हुन्छ एन्सर बेन्थर एन्ड हुकर है त्यसैले भन
है फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाई सोध्यो भने के हुन्छ एन्सर एङ्गलर एन्ड प्रान्टल है के हुन्छ एन्सर एङ्गलर एन्ड प्रान्टल है त्यसो भए भन व्हिच अफ द फ्लोइङ सिस्टम अफ क्लासिफिकेसन इज बेस्ड अन इभोल्युसनरी हिस्ट्री अफ अर्गानिजम सोध्यो भने के हुन्छ एन्सर भन के हुन्छ एन्सर फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन है के हुन्छ एन्सर फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन बुझ्यौ नि अब सुन यसपछि के आउँछ टु किङडम सिस्टम अफ क्लासिफिकेसन है कुन टु किङडम त्यसपछि थ्री किङडम भन कुन थ्री किङडम त्यसपछि फोर किङडम है त्यसपछि फोर किङडम त्यसपछि कुन आउँछ फाइभ किङडम है फाइभ किङडम र लास्टमा के आउँछ सिक्स किङडम अफ क्लासिफिकेसन र सबभन्दा रिसेन्ट भनेको कुन हो सिक्स किङडम सिस्टम अफ क्लासिफिकेसन हो बुझ्यौ नि अब म क्वेसन तिमीहरु एन्सर है म क्वेसन तिमीहरु एन्सर है ल स्टार्ट गर ल सुनाइ त टु किङडम है सबभन्दा अगाडि सुनाइ त म भन्छु है सबभन्दा अगाडि फर्स्ट एटेम्प्ट टु क्लासिफाई द एलिमेन्ट वाज डन बाइ एरिस्टोटल है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधे क्वेसन हो है सबभन्दा अगाडि फर्स्ट एटेम्प्ट टु क्लासिफाई द एनिमल वाज गिभन बाइ या सोध्यो भने के हुन्छ एन्सर एरिस्टोटल है एरिस्टोटलले के गर्यो भने सबभन्दा अगाडि है एनिमललाई दुईवटामा डिभाइड गरे एउटा भनेको एनाइमा र अर्को भनेको केमा इनाइमा बुझ्यौ नि है जसमा आरबीसी एब्सेन्ट हुन्छ आरबीसी एब्सेन्ट हुन्छ जसमा आरबीसी के हुन्छ एब्सेन्ट हुन्छ त्यसलाई के भनिन्छ एनाइमा र जसमा आरबीसी प्रेजेन्ट हुन्छ त्यसलाई के भने इनाइमा है र प्लान्टलाई तीनवटामा डिभाइड गरे हब्स र ट्रीजमा बुझ्यौ नि सोधेको छ नो द फर्स्ट एटेम्प्ट टु क्लासिफाई द एलिमेन्ट वाज डन बाइ सोध्यो भने के हुन्छ एन्सर भन के हुन्छ एन्सर एरिस्टोटल हुन्छ के हुन्छ एन्सर एरिस्टोटल हुन्छ है के हुन्छ एन्सर एरिस्टोटल हुन्छ बुझिरहेछौ है सबभन्दा अगाडि उनीले के गरे एनिमललाई दुईवटा पार्टमा डिभाइड गरे एउटा भनेको एनाइमा र अर्को भनेको इनाइमा है जसमा आरबीसी एब्सेन्ट हुन्छ त्यसलाई के भनिन्छ एनाइमा र जसमा आरबीसी प्रेजेन्ट हुन्छ त्यसलाई के भनिन्छ इनाइमा र एनिमललाई कतिवटामा तीनवटामा हब्स श्रब्स र ट्रीजमा है फेरि भने कतिमा हब्स श्रब्स र ट्रीजमा बुझ्यौ नि त्यसपछि के आयो टु किङडम सिस्टम अफ क्लासिफिकेसन कुन किङडम सिस्टम अफ क्लासिफिकेसन भन टु किङडम सिस्टम अफ क्लासिफिकेसन है टु किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर कार्लस लिनियस है के हुन्छ एन्सर कार्लस लिनियस है भेरी गुड है के हुन्छ एन्सर कार्लस लिनियस है के हुन्छ एन्सर कार्लस लिनियसले दुईवटा किङडम दिए एउटा भनेको एनिमेलिया अर्को भनेको प्लान्ट बुझ्यौ नि त्यसपछि के आए आन्स्ट हाइकल आए है आन्स्ट हाइकलले के भन्यो है हुँदैन यस्तो है कहाँ युनिसेलुलर अर्गानिजमलाई प्लान्टमा एनिमलमा राख्यो हैन युनिसेलुलर अर्गानिजमलाई त हामीले के गर्छौं छुट्टै राख्न पर्छ भनेर भने है त्यही भएर कुन किङडम सिस्टम आयो थ्री किङडम सिस्टम र थ्री किङडम सिस्टममा कुन किङडम आयो प्रोटिस्टा आयो है के आयो प्रोटिस्टा आयो बुझिराखौ त्यसपछि के आए कोप्लान्ड भन्ने मान्छे आए उहाँले कुन किङडम सिस्टम अफ क्लासिफिकेसन दिए है कुन किङडम फोर किङडम है उहाँले के भन्नु हुँदैन राजा आएर यस्तो प्रोटिस्टामा युनिसेलुलर प्रोकार्योटिक नै राख्यो र युकार्योटिक नै राख्यो यस्तो मिल्दैन भनेर भन्यो है त्यसपछि के आयो किङडम मोनेरा आयो है त्यसपछि उनले झुक्क्याइदिए युनिसेलुलर प्रोकार्योटिक कहाँ हुन्छ प्रोटिस्टामा है सरी युनिसेलुलर युकार्योटिक कहाँ हुन्छ प्रोटिस्टामा र युनिसेलुलर प्रोकार्योटिक केमा हुन्छ मोनेरामा है त्यसपछि के आए को आए भन आरएच विटेकर है को आए आरएच विटेकरले के भने हाइट कहाँ हुन्छ यार फन्जाई जस्तो कुरालाई पनि हैन प्लान्टमा तिमीहरूले हाल्दिने प्लान्टमा के हुन्छ अटोट्रोफिक मोड अफ न्युट्रिसन हुन्छ हैन फन्जाइमा हेट्रोट्रोफिक मोड अफ न्युट्रिसन हुन्छ है र उनले के भने हुँदैन यो जुन यो फन्जाई छ नि फन्जाइलाई एउटा छुट्टै किङडम दिन पर्छ त्यो किङडमको नाम के हो माइकोटा हो के हो माइकोटा बुझ्यौ नि त्यसपछि के आयो सिक्स किङडम अफ क्लासिफिकेसन गिभन बाइ कार्ल वुज एट अल है र उहाँले के भने हैन कार्ल वुज एट अल उहाँले के भने हैन अब चाहिँ हाम्रो सिस्टम अफ क्लासिफिकेसन केमा बेस्ड हुन पर्छ त
DNA hybridization and DNA sequencing method. है DNA sequencing method. बुझ्यो नि? This is all about हैन system of classification. है बुझ्यो नि? ड्रब्याक्सहरु पढ्न पर्दैन, हामीले चाहिँदैन इन्ट्रान्सको लागि है। जुन जुन चाहिन्छ त्यही मात्र पढाइदिएको, त्यो +2 मा पढ्ने है। ल सुन यता। ल नेक्स्ट है, दिस इज अल अबाउट है। अब यसको रिलेटेड हाम्रो एक्जाममा सोधेको क्वेशनहरु कसरी छन् है, म तिमीहरुलाई देखाउँछु, तिमीहरुले एन्सर गर्ने है। ल once again ल सबभन्दा अगाडि हैन यो किताबको नाम पढिहालौँ है, कुनै पनि टिचरले पढाउनु हुँदैन हैन, 3-4 मिनेट लाग्छ हैन, म भन्छु सर्व तिमीहरु पढिहाल है। सुन यता है। सबभन्दा अगाडि हैन, द बुक ओरिजिन अफ लाइफ वाज रिटन बाइ के हुन्छ आन्सर चार्ल्स डार्विन। के हुन्छ आन्सर चार्ल्स डार्विन। एक झाप्पा लगाउँछु चार्ल्स डार्विन भन्यो भने। द बुक ओरिजिन अफ लाइफ वाज रिटन बाइ ओपारिन हुन्छ। के हुन्छ आन्सर ओपारिन है। के हुन्छ आन्सर ओपारिन। डोन्ट बी कन्फ्युज है, ओपारिन है। त्यसो भए भन द बुक ओरिजिन अफ स्पेसिस वाज रिटन बाइ, सोध्यो भने के हुन्छ आन्सर चार्ल्स डार्विन। के हुन्छ आन्सर चार्ल्स डार्विन है। त्यसो भए भन द बुक हिस्टोरिया एनिमलिया वाज रिटन बाइ, सोध्यो भने के हुन्छ आन्सर एरिस्टोटल है। के भनिन्छ एरिस्टोटल। त्यसो भए भन फादर अफ जुलोजी भनेर कसलाई भनिन्छ एरिस्टोटल। फादर अफ बायोलोजी भनेर कसलाई भनिन्छ एरिस्टोटल। फाउन्डर अफ इम्ब्रोलोजी भनेर पनि कसलाई भनिन्छ एरिस्टोटललाई भनिन्छ। बुझ्यौ नि? लामार्कले एउटा किताब लेखेका थिए, त्यो किताबको नाम के हो फिलोसफी जुलोजी है। र माल्थसले एउटा किताब लेखेको थियो, त्यो भने के हो थ्योरी अफ पपुलेसन और एसे एन्ड पपुलेसन थ्योरी। बुझ्यौ नि? अब सुन यता, कार्लस लिनियसले 2वटा किताब लेखेको थिए, त्यो 2वटाको किताबको नामको के हो, एउटा भनेको सिस्टम नेचर, अर्को भनेको स्पेसिस प्लान्टेरम है। 2वटा मात्रै सोध्ने। अघि मैले बिर्से, अघि नै पढाउन मोड गरेको थिएँ, बिर्से मैले। बुझ्यौ नि? अर्को भनेको एउटा यो मात्र सम्झ है, द बुक रिटन बाइ बेन्थम एन्ड हुकर इज जेनेरा प्लान्टेरम। बुझ्यौ? त्यसो भए भन थियोफ्रास्टसले लेखेको किताबको नाम के हो हिस्टोरिया प्लान्टेरम। फेरि भन कुन हिस्टोरिया प्लान्टेरम। बुझ्यौ नि? अब नेक्स्टमा जाउँ है। अब हामी क्वेशन गर्छौँ। त इन्स्टिट्युट अफ मेडिसिनमा सोधेको क्वेशनहरु यही हुन्। सुन यता, इन्ट्रोडक्सन अफ बायोलोजीबाट म तिमीलाई स्टडी सबै पढाउँछु र फादरहरु सबै पढाउँछु हैन। आज 40 मिनेटको मात्र क्लास हो है, त्यही भएर यो इन्ट्रोडक्सन क्लास भएर धेरै डिटेलमा गइराको छैन है। सुन यता, जुन जुन इम्पोर्टेन्ट छ म त्यो मात्र तिमीलाई भन्छु है। ल क्वेशन नम्बर 1 को एन्सर भन त के हुन्छ। क्वेशन नम्बर 1 को एन्सर, द स्टडी अफ न्यूक्लियर साइटोलोजी इज कॉल्ड के भनिन्छ एन्सर भन न्यूक्लियर साइटोलोजी सेरोलोजी भनिन्छ। के भनिन्छ भन क्यारियोलोजी भनिन्छ। के भनिन्छ क्यारियोलोजी है। त्यसैले भन द स्टडी अफ एन्टिजेन एन्टिबडी, सोध्यो भने के हुन्छ आन्सर सेरोलोजी है। के हुन्छ आन्सर सेरोलोजी है। त्यसैले भन स्टडी अफ लाइफ फंक्सन अफ अर्गानिजमलाई के भनिन्छ फिजियोलोजी भनिन्छ। के भनिन्छ फिजियोलोजी है। एक्चुअल क्लास तिमीहरुको 2 घण्टाको हुन्छ राजा, मेरो 2 घण्टा है। त्यसैले भन द स्टडी अफ डेभलपमेन्ट अफ अर्गानिजमलाई के भनिन्छ इम्ब्रोलोजी भनिन्छ। के भनिन्छ इम्ब्रोलोजी है। त्यसैले भन है जेनेटोलोजी द स्टडी अफ, सोध्यो भने के हुन्छ आन्सर जेनेटोलोजी इज द स्टडी अफ, सोध्यो भने के हुन्छ आन्सर एजिङ। भेरी गुड है। के हुन्छ आन्सर एजिङ। त्यसैले भन द स्टडी अफ डेथलाई के भनिन्छ। द स्टडी अफ डेथलाई के भनिन्छ भन द स्टडी अफ डेथलाई जसले भन्छ उसलाई 2 रुपैयाँ दिन्छु मैले भक्करको भक्कर। बनाउन छिटो। द स्टडी अफ डेथलाई के भनिन्छ थानेटोलोजी भनिन्छ। के भनिन्छ थानेटोलोजी। भेरी गुड है, थानेटोलोजी भनिन्छ है। ल कसले भन्ने हो डेथोलोजी भन्छ हावा समीर। डेथोलोजी भन्दैन राजा मेरो। त्यसो भए भन द स्टडी अफ प्लान्ट रिलेटेड टु केमिस्ट्रीलाई के भनिन्छ भन फाइटोकेमिस्ट्री भनिन्छ। के भनिन्छ फाइटोकेमिस्ट्री है। के भनिन्छ फाइटोकेमिस्ट्री है। ल एउटा लास्ट यहीबाट सोध्छु है। क्वेशन नम्बर 9 को एन्सर भन छिटो है। द स्टडी अफ ग्रोथ रिङ अफ ट्रीज इन रिलेसन टु क्लाइमेटलाई के भनिन्छ डेन्ड्रोक्लाइमेटोलोजी भनिन्छ। के भनिन्छ डेन्ड्रोक्लाइमेटोलोजी। भेरी गुड है। अब नेक्स्टमा जाउँ है। ल आज मैले पढाएको क्वेशन यहाँहरु छ है। बुझ्यौ नि? सुन त ल
दाइ क्वेसन चाहिँ अर्कोमा सोध्न हुन्न, हामीहरूको धेरै डर छ। ए हुन्छ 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 हुन्छ, यो डेमो क्लास भएर हामीले यस्तो यस्तो पढाउँछौँ भनेर खासमा यो पढाउन खोजा है, यस्तै यस्तै क्वेसन हामीले लिएर आउँछौँ, सोल्भ गराउँछौँ है, बुझ्यौ नि, यो डेमो क्लास भएर यस्तो गराएको। ल अब क्वेसन नम्बर 4 को एन्सर बना है। क्वेसन नम्बर 4 को एन्सर, द 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाई, सोध्यो भने के हुन्छ एन्सर, द 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाई आरएच व्हिटेकर है। त्यसै भन फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाई, सोध्यो भने के हुन्छ एन्सर, फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन छिटो, एङ्गलर एन्ड प्रान्टेल, भेरी गुड है। त्यसै भन नेचुरल सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाई, सोध्यो भने के हुन्छ एन्सर, भन भन, नेचुरल बेन्थम एन्ड हुकर है, के हुन्छ एन्सर, बेन्थम एन्ड हुकर। र त्यसै भन आर्टिफिशियल सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाई, सोध्यो भने के हुन्छ एन्सर, कार्लस लिनियस। और टु किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाई, सोध्यो भने के हुन्छ एन्सर, कार्लस लिनियस है, भेरी गुड है। त्यसै भन बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर वाज प्रपोज्ड बाई, सोध्यो भने के हुन्छ एन्सर, भन बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर, लिनियस है, भेरी गुड है, लिनियस है। त्यसै भन क्वेसन नम्बर 10 को एन्सर भन है, द साइन्स अफ क्लासिफिकेसन अफ एनिमल्स एन्ड प्लान्ट इज नोन एज, सोध्यो भने के हुन्छ एन्सर, भन भन भन, द साइन्स अफ क्लासिफिकेसन अफ एनिमल एन्ड प्लान्टलाई के भनिन्छ, सिस्टेमेटिक भनिन्छ, के भनिन्छ, सिस्टेमेटिक। द टर्म सिस्टेमेटिक वाज गिवन बाई, सोध्यो भने के हुन्छ एन्सर, द टर्म सिस्टेमेटिक वाज गिवन बाई, सोध्यो भने के हुन्छ एन्सर, कार्लस लिनियस है, के हुन्छ एन्सर, कार्लस लिनियस है। त्यसै भन द टर्म न्यू सिस्टेमेटिक वाज गिवन बाई, सोध्यो भने के हुन्छ एन्सर, जुलियन हक्सले है, भेरी गुड है, के हुन्छ एन्सर, जुलियन हक्सले है, के हुन्छ एन्सर, जुलियन हक्सले है। क्वेसन नम्बर 5 मा सुन, यता दुईवटा लिनियस छ, बी पनि छ, सी पनि छ है। बी र सी दुवै करेक्ट छ भने हामी कुनमा जान्छौँ, अगाडिकोमा जान्छौँ है, यो भनेको एक्जामको ट्रिक हो, बुझ्यौ नि। क्वेसन नम्बर 11 को एन्सर भन फटाफट, क्वेसन नम्बर 11 को है, क्वेसन नम्बर 11 को है, द टर्म बायोलोजी वाज कोइन्ड बाई, सोध्यो भने के हुन्छ एन्सर, एरिस्टोटल है, के हुन्छ एन्सर, भन भन, एरिस्टोटल हैन। त्यसमा चाहिँ हामीले उ गर्दिन्छौँ है। सबभन्दा अगाडि सुन यता है, सबभन्दा अगाडि हैन, लिभिङ अर्गानिजम इज बेसिक के बाट बनेको हुन्छ है, सबभन्दा अगाडि के बाट बनेको हुन्छ, सबभन्दा अगाडि एटमबाट है, एटम एटम मिलेर के भन्छ, भन न भन, एटम एटम मिलेर के भन्छ, मोलिक्युल है, मोलिक्युल मोलिक्युल मिलेर के भन्छ, सेलुलर अर्गेनेल भन्छ, के भन्छ, सेलुलर अर्गेनेल भन्छ है। सेलुलर अर्गेनेल बनेर के मिलेर के भन्छ, सेल भन्छ, के भन्छ, सेल भन्छ। र यही सेललाई के भनिन्छ, बेसिक स्ट्रक्चर एन्ड फङ्सनल युनिट अफ लाइफ भनिन्छ, के भनिन्छ, बेसिक स्ट्रक्चर एन्ड फङ्सनल युनिट अफ लाइफ भनिन्छ है। र सेल सेल मिलेर के भन्छ, टिस्यु भन्छ, भन न भन, के भन्छ, टिस्यु भन्छ है, के भन्छ, टिस्यु भन्छ है। र टिस्यु टिस्यु बनेर के भन्छ, अर्गेन भन्छ है, के भन्छ, अर्गेन भन्छ है। र अर्गेन अर्गेन मिलेर के भन्छ, सिस्टम भन्छ, सिस्टम भन्छ है। अर्गेन अर्गेन मिलेर के भन्छ, सिस्टम भन्छ है। सिस्टम बनिसकेपछि एउटा कम्प्लिट के को फर्मेसन हुन्छ, अर्गानिजमको फर्मेसन हुन्छ। त्यसको एक्जाम्पल, बेस्ट एक्जाम्पल भनेको के हो, म्यान हो, के हो, म्यान हो है। त्यसैले भन अर्गानिजमको ग्रुपलाई के भनिन्छ, पपुलेसन भनिन्छ है, के भनिन्छ, पपुलेसन भनिन्छ है। र पपुलेसन मिलेर के भन्छ, कम्युनिटी भन्छ है, के भन्छ, कम्युनिटी भन्छ। यो मैले किन गराउँदैछु सुन है, यो इजी छ, तै पनि सोधेको छ है। र अर्को भनेको के भन्छ, कम्युनिटी पछि इकोसिस्टम भन्छ है, पन्ड इकोसिस्टम, फोरेस्ट इकोसिस्टम, टेरेस्ट्रियल इकोसिस्टम है। त्यसपछि के भन्छ, त्यसपछि के भन्छ भन, बायोम भन्छ है। त्यसपछि के भन्छ, बायोम भन्छ। र अल्टिमेटली सबभन्दा बन्ने भनेको के हो, हामी जहाँ बस्छौँ त्यसलाई के भनिन्छ, बायोस्फियर भन्छ, के भन्छ, के भन्छ, बायोस्फियर भन्छ। बुझिरहेको छौ। अब तिमीहरूको आइओएममा सोधेको क्वेसन है, इकोसिस्टम इकोसिस्टम मिलेर के बन्छ भनेर सोधेको क्वेसन हो, के हुन्छ एन्सर, बायो, एन्सर बायो हुन्छ है, के हुन्छ एन्सर। ए हेलो म्युट गर है, अरूलाई डिस्टर्ब नगर्नु। विचार खिचार के ए सरिता जयसवाल प्लिज म्युट गर है। सुन है, है मैले गरिदिएँ ल 1 सेकेन्ड है।
एटम एटम मिलेर के भन्छ भन मोलिक्युल है। मोलिक्युल मोलिक्युल मिलेर के भन्छ सेलुलर अर्गेनिल है। सेलुलर अर्गेनिल मिलेर के भन्छ सेल भन्छ है। सेल सेल मिलेर के भन्छ टिस्यु भन्छ है। त्यसपछि टिस्यु टिस्यु मिलेर के भन्छ अर्गेन भन्छ है। अर्गेन अर्गेन मिलेर के गर्छ सिस्टम बनाउँछ र सिस्टमले एउटा कम्प्लिट के दिन्छ अर्गेनिजम दिन्छ है। अर्गेनिजमको ग्रुपलाई के भनिन्छ पपुलेसन भनिन्छ। के भनिन्छ पपुलेसन भनिन्छ र सबै पपुलेसन एउटा ठाउँमा बस्छ त्यो ठाउँलाई के भनिन्छ कम्युनिटी भनिन्छ। भन के भनिन्छ कम्युनिटी भनिन्छ र है। र कम्युनिटीले के बनाउँछ इकोसिस्टम बनाउँछ। के बनाउँछ इकोसिस्टम बनाउँछ। त्यसो भए मलाई भन है स्ट्रक्चरल अर्गनाइजेसन अफ एनिमल भन्छ है यसलाई है। स्ट्रक्चरल अर्गनाइजेसन अफ एनिमल भन्छ है टपिक यसको स्ट्रक्चरल अर्गनाइजेसन अफ एनिमल है। स्ट्रक्चरल अर्गनाइजेसन अफ एनिमल है। बुझ्यो नि स्ट्रक्चरल अर्गनाइजेसन अफ एनिमल है। र अल्टिमेटली हैन बायोमले के बनाउने हो बायोस्फियर बनाउने हो है। यही बायोम सोधेको क्वेशन हो है। बुझ्यो नि आयो यहाँमा सोधेको क्वेशन बुझ्यो नि। अब सुन यता अब सानो सानो बायोलोजिकल जुलोजिकल टर्मिनोलोजीहरू छन् त्यो टर्मिनोलोजीहरू हैन त्यो टर्मिनोलोजी म डिस्कस गर्छु है। सुन यता सबभन्दा अगाडि हैन ग्रेड अफ अर्गनाइजेसन है। के रे ग्रेड अफ अर्गनाइजेसन। सुन यता सबभन्दा अगाडि ग्रेड अफ अर्गनाइजेसन है। ग्रेड अफ अर्गनाइजेसन ग्रेड अफ अर्गनाइजेसन। सुन यता ग्रेड अफ अर्गनाइजेसन भनेको के हो है। यसलाई के भनिन्छ लेभल अफ अर्गनाइजेसन पनि भनिन्छ और बडी अर्गनाइजेसन पनि भनिन्छ। के भनिन्छ भन लेभल अफ अर्गनाइजेसन और बडी अर्गनाइजेसन है। सुन यता सबभन्दा अगाडि हामीले पढ्ने भनेको कुन हो असेलुलर ग्रेड है। कुन ग्रेड असेलुलर ग्रेड है। असेलुलरको मतलब के हुन्छ यसमा सेलहरू हुँदैन। के हुँदैन सेलहरू हुँदैन है। त्यही भएर यसलाई के भनिन्छ प्रोटोप्लाज्मिक लेभल अफ अर्गनाइजेसन और के भनिन्छ भन और के भनिन्छ सब सेलुलर ग्रेड अफ अर्गनाइजेसन भनिन्छ। के भनिन्छ सब सेलुलर अफ ग्रेड अफ अर्गनाइजेसन। भेरी गुड है सब सेलुलर है। र यसको इक्जाम्पल भनेको के हो भन यसको इक्जाम्पल भनेको के हो प्रोटोजोआ हो। के हो प्रोटोजोआ। बुझिराखौ नि। त्यसपछि के आउँछ सेलुलर ग्रेड अफ अर्गनाइजेसन है। के आउँछ सेलुलर ग्रेड अफ अर्गनाइजेसन है। सेलुलर ग्रेड अफ अर्गनाइजेसन भनेको केमा पाइन्छ भन केमा पाइन्छ पोरिफेरामा है। केमा पाइन्छ पोरिफेरा। भेरी गुड है। केमा पाइन्छ पोरिफेरा है। केमा पाइन्छ पोरिफेरा है। अब सुन यता जुन यो सेलुलर ग्रेड अफ अर्गनाइजेसन छ नि यसमा के हुन्छ भने देयर इज लुज एसोसिएसन अफ के हुन्छ सेल हुन्छ। के भन लुज एसोसिएसन अफ के हुन्छ सेल हुन्छ है। के हुन्छ लुज एसोसिएसन अफ सेल हुन्छ है। बुझ्यौ नि। र यसमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर पाइन्छ त्यसलाई के भनिन्छ डिभिजन अफ लेबर भनिन्छ। के भनिन्छ डिभिजन अफ लेबर भनिन्छ। के भनिन्छ डिभिजन अफ लेबर। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। ल अर्को त्यसपछि के आउँछ टिस्यु ग्रेड अफ अर्गनाइजेसन। फेरि भन कुन टिस्यु ग्रेड अफ अर्गनाइजेसन। त्यसो भए भन टिस्यु ग्रेड अफ अर्गनाइजेसन इज फाउन्ड इन सोध्यो भने के हुन्छ एन्सर भन सिलेन्टेटा। भेरी गुड है। के हुन्छ एन्सर सिलेन्टेटा। के हुन्छ एन्सर सिलेन्टेटा। त्यसपछि के आउँछ अर्गेन ग्रेड अफ अर्गनाइजेसन है। कुन आउँछ अर्गेन ग्रेड अफ अर्गनाइजेसन। कुन अर्गेन ग्रेड अफ अर्गनाइजेसन है। त्यसो भए भन अर्गेन ग्रेड अफ अर्गनाइजेसन इज फाउन्ड इन सोध्यो भने के हुन्छ एन्सर प्लेटी हेलमिन्थेस है। के हुन्छ एन्सर प्लेटी हेलमिन्थेस है। त्यसो भए भन सबभन्दा अगाडि अर्गेनको एपिरियन्स कुन फाइलमबाट भएको हो। के हुन्छ एन्सर प्लेटी हेलमिन्थेस। के हुन्छ एन्सर प्लेटी हेलमिन्थेस है। त्यसपछि के आउँछ अर्गेन सिस्टम ग्रेड अफ अर्गनाइजेसन। कुन ग्रेड अफ अर्गनाइजेसन अर्गेन सिस्टम ग्रेड अफ अर्गनाइजेसन है। र यो अर्गेन सिस्टम अफ ग्रेड अफ अर्गनाइजेसन इज फाउन्ड इन नेमाट हेलमिन्थेस टु के हुन्छ कोडाटा हुन्छ। के हुन्छ नेमाट हेलमिन्थेस टु कोडाटा है। सुन त नेमाट हेलमिन्थेस टु के हुन्छ कोडाटा हुन्छ है। सबभन्दा अगाडि आज हामीले पढ्ने भनेको च्याप्टर कुन हो सुन यता जुलोजिकल टर्मिनोलोजी भन्छ यसलाई। सबभन्दा अगाडि ग्रेड अफ अर्गनाइजेसन है। ग्रेड अफ अर्गनाइजेसनमा सबभन्दा अगाडि हामीले के पढ्यौं असेलुलर ग्रेड अफ अर्गनाइजेसन है। यसको अर्को नाम भनेको कुन हो प्रोटोप्लाज्मिक और सब सेलुलर ग्रेड अफ अर्गनाइजेसन। यो भनेको कहाँ पाइन्छ भन यो भनेको कहाँ पाइन्छ प्रोटोजोआमा पाइन्छ। कहाँ पाइन्छ प्रोटोजोआमा है। त्यसैले भन सेलुलर ग्रेड अफ अर्गनाइजेसन इज फाउन्ड इन सोध्यो भने के हुन्छ एन्सर पोरिफेरा हुन्छ। के हुन्छ एन्सर पोरिफेरा है। र सेलुलर ग्रेड अफ अर्गनाइजेसनमा एउटा भेरी
हैन भेरी एउटा के भन्छ एउटा एथेन्टिकल क्यारेक्टर पाइन्छ त्यसलाई के भनिन्छ डिभिजन अफ लेबर है यहाँ मात्र पाइन्छ है डिभिजन अफ लेबर भनेको के हो भने हरेक सेलहरुको के हुन्छ छुट्टा छुट्टै काम हुन्छ के बुझ्यौ नि त्यसलाई के भनिन्छ डिभिजन अफ लेबर है त्यसपछि के आउँछ टिस्यु ग्रेड अफ अर्गनाइजेसन र यो भनेको कहाँ पाइन्छ सिलेन्टेटामा पाइन्छ कहाँ पाइन्छ सिलेन्टेटामा है अर्को भने के हुन्छ अर्गन ग्रेड अफ अर्गनाइजेसन यो भने केमा पाइन्छ प्लेटिहेल्मिन्थिस है र त्यसपछि एउटा लास्ट बट नट द लिस्ट भने के हो अर्गन सिस्टम ग्रेड अफ अर्गनाइजेसन यो भनेको कहाँदेखि कहाँ पाइन्छ नेमाट हेल्मिन्थिस टु कोडाटा है कहाँ पाइन्छ नेमाट हेल्मिन्थिस टु कोडाटा बुझ्यो नि अब आउ एनिमल बडी प्लान तिर कहाँ आउने एनिमल बडी प्लान है सुन यता एनिमल बडी प्लान है सुन है बडी प्लान भनेको के हो है बडी प्लान भनेको है सुन यता बेसिकली एनिमल बडी प्लान हैन बडी प्लान कति किसिमको हुन्छ भन 3 टाइप्सको कति किसिमको भन न 3 टाइप्स बोल्दैनौ तिमी भेरी गुड है कति किसिमको हुन्छ 3 टाइप्स है कति किसिम 3 टाइप्स एउटा भनेको कुन सेल एग्रिगेट अर्को भनेको कुन ब्लाइन्ड सैक अर्को भनेको के हुन्छ ट्यूब विदिन ट्यूब बडी प्लान है ट्यूब विदिन ट्यूब बडी प्लान सुन यता सबभन्दा अगाडि हामीले के पढ्छौं सेल एग्रिगेट बडी प्लान है सेल एग्रिगेट बडी प्लान भनेको यस्तो बडी प्लान हो जसमा के हुन्छ सेल्स आर लुजली अरेन्ज है सेल्स कसरी अरेन्ज हुन्छ लुजली अरेन्ज हुन्छ है र यो भनेको केमा पाइन्छ भन न भन केमा पाइन्छ भन यो भनेको केमा पाइन्छ पोरिफेरामा है भेरी गुड है केमा पाइन्छ पोरिफेरामा त्यसपछि के आउँछ ब्लाइन्ड सैक बडी प्लान कुन प्लान ब्लाइन्ड सैक बडी प्लान है ब्लाइन्ड सैक बडी प्लान भनेको कुन प्लान हो जसमा के हुन्छ एउटा ओपनिङ मात्र हुन्छ के हुन्छ एउटा ओपनिङ मात्र हुन्छ र अर्को ओपनिङ के हुन्छ बन्द हुन्छ के बुझ्यौ नि है र एउटै ओपनिङ दुबेको काम गर्छ केको काम गर्छ माउथको पनि अर्को भनेको एनसको पनि है बुझ्यौ नि त्यसलाई के भनिन्छ ब्लाइन्ड सैक बडी प्लान है र यसको लागि सम्झिनी @ पीसीबी भनेर सम्झ के भनेर सम्झिनी पीसीबी पी फर प्लेटिहेल्मिन्थिस है फेरि भन पी फर बोल्दैन तिमीहरु पी फर प्लेटिहेल्मिन्थिस है सी फर सिलेन्टेटा है यही बोल के लन हुन्छ है यही घुकाइदिन्छु घरमा पढ्न पर्दैन र बी भनेको के हो ब्लाइन्ड सैक बडी प्लान है बी भनेको के हो ब्लाइन्ड सैक बडी प्लान है त्यसपछि के आउँछ ट्यूब विदिन ट्यूब बडी प्लान है ट्यूब विदिन ट्यूब बडी प्लान यस्तो प्लान हो जसमा के हुन्छ दुवै साइडमा ओपनिङ हुन्छ है के हुन्छ दुवै साइडमा ओपनिङ हुन्छ र बाहिर के हुन्छ आउटर बडी वाल हुन्छ के हुन्छ भन छिटो बाहिर के हुन्छ आउटर बडी वाल र भित्र के हुन्छ इनर गट वाल है के हुन्छ इनर गट वाल बुझिरहेछौ नि ए जस्तै हामीलाई हेर न मान्छेमा दुईटा ओपनिङ हुँदैन माउथ र एनस र बिचमा के हुन्छ बाहिर बाहिर के हुन्छ बाहिर बाहिर भन न ए ट्रु मेटोजोलाई युमेटोजो भने हो है जसमा मल्टिसेलुलर के हुन्छ मल्टिसेलुलर एनिमललाई युमेटोजोआ भने हो के ट्रु मेटोजोआ अहिले म भन्छु त्यसको क्लासिफिकेसन आउँछ चिन्ता नलेउ न म सब पढाउँछु के एउटा पनि कुरा छुट्टाउँदैन तिमीहरु चिन्ता नलेउ है युमेटोजोआ भने के हो म भन्दै छु है ट्रु मेटोजोआलाई भन्छ है सुन यता युमेटोजोआ ल सुन यता यो भनेको के हो दुईटै ओपनिङ हुन्छ माउथ पनि हुन्छ र अर्को भनेको के पनि हुन्छ एनस पनि हुन्छ है त्यसैले भन यो ट्यूब विदिन ट्यूब बडी प्लान कहाँदेखि कहाँसम्म पाइन्छ नेमाट हेल्मिन्थिस टु कोर्डाटा सम्म पाइन्छ भन भन कहाँदेखि कहाँसम्म पाइन्छ नेमाट हेल्मिन्थिस टु कोर्डाटा बुझ्यौ नि यही हो है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यिनीहरु है सब सोधेका छन् है सुन यता अब म बताउँछु है त्यसैले यहीबाट दुईवटा क्वेसन तिमीहरुको क्लियर हुन्छ है त्यसैले भन व्हिच अफ द फ्लोइङ एनिमल हैव only one opening for ejection and injection option A है option A nematodes है option B Coelenterata है Coelenterata option C arthropoda option D mollusca आन्सर भन के हुन्छ है भन छिटो आन्सर के हुन्छ के हुन्छ आन्सर Coelenterata भेरी गुड है के हुन्छ आन्सर Coelenterata त्यसैले मलाई भन इन व्हिच अफ द फ्लोइङ
phylum. There is the first appearance of mouth and anus. सोध्यो भने के हुन्छ आन्सर भन फर्स्ट appearance of mouth and anus सोध्यो भने के हुन्छ आन्सर भन नेमाट हेलमिन्थस भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है अहिलेसम्म 10 चोटि मात्र सोधेको छ है के हुन्छ आन्सर नेमाट हेलमिन्थस के हुन्छ आन्सर नेमाट हेलमिन्थस है बुझ्यौ नि दिस इज अल अबाउट बडी प्लान्ट्स है यसमा कसैलाई केही कन्फ्युजन छ भने सोध है छ केही कन्फ्युजन छैन नि यसको टाइप पनि हुन्छ नि भेरी गुड है के यसको टाइप पनि हुन्छ नि के टाइप अहिले म सिमेट्रीहरु होला सायद तिमीले बिर्सिरहेको छ है ल नेक्स्ट म सिकाइदिन्छु केही भयो भने म फेरि बताउँछु तिमीलाई ल है त्यो मैले पढाउँछु के मेरो प्लानिङ छुट्टै छ के बुझ्यौ नि एट द एन्ड केही पनि छुट्दैन ल बुझ्यौ नि एट द एन्ड केही पनि छुट्दैन ल वान सेकेन्ड है सबभन्दा अगाडि के रे सेल एग्रिगेट परिप्लान कुन प्लान सेल एग्रिगेट परिप्लान है यसमा के हुन्छ लुज एग्रिगेसन अफ के हुन्छ सेल हुन्छ र यसको बेस्ट एक्जाम्पल भने के हो पोरिफेरा हो पोरिफेरा है यसैलाई के भनिन्छ हेर न यसैलाई के भनिन्छ सेल एग्रिगेट बडी प्लान भनिन्छ बुझिराख्नु नि यसमा केही डाउट छ भने सोध है यसलाई के भनिन्छ सेल एग्रिगेट बडी प्लान है अब नेक्स्टमा जाम नेक्स्टमा भनेको के हो ब्लाइन्ड स्याक बडी प्लान है के हुन्छ हेर न अघि मैले भनेको थिएन एउटा ओपनिङ मात्र हुन्छ र दुवैबाट के आउँछ फुड र वास्ट है फुड के भनेको माउथको काम गर्यो अर्को भनेको वास्ट भने के हुन्छ एनएसको काम गर्यो बुझिरहेछौ है यसलाई के भनिन्छ ब्लाइन्ड स्याक बडी प्लान है यसको लागि के भन्ने सम्झिनी पीसीबी है के भन्ने सम्झिनी पीसीबी है पी फर पोरिफेरा के हुन्छ पी फर पोरिफेरा भन न पी फर के हुन्छ प्लाटी एलिमेन्ट है एक ढाप्पा लगाउँछ पोरिफेरा भन्यो भने सुरुमा आइसकेको छ पोरिफेरा बाँकी रहेको प्लेटी एलिमेन्ट है झुकिन्छ त्यही भएर भनेको है प्लेटी एलिमेन्ट है सी फर सिलेन्टेटा है सी फर सिलेन्टेटा है बुझ्यौ नि ल अब नेक्स्ट है डाइरेक्ट स्लाइड तिमीले हेराउँदा बुझिदैन के अब यसरी अब छर्लङ्गै हुन्छ है ल नेक्स्ट अर्को भने के हुन्छ ट्युब विदिन ट्युब बडी प्लान है ट्युब विदिन ट्युब बडी प्लान हेर न दुईटा ओपनिङ छ कि छैन एउटा भनेको माउथको लागि अर्को भनेको एनएसको लागि यो भनेको के को लागि हुन्छ फुडको लागि यो भनेको वेस्टको लागि र यो भनेको के हो आउटर बडी वाल है यो भनेको के हो आउटर बडी वाल र यो भनेको के हो इनर गट वाल है यो भनेको के हो इनर गट वाल है यो भनेको भन ट्युब विदिन ट्युब बडी प्लान कहाँदेखि कहाँ पाइन्छ नेमाट हेलमिन्थेस टु कहाँ पाइन्छ नेमाट हेलमिन्थेस टु कोडाटा है नेमाट हेलमिन्थेस टु कोडाटा बुझ्यौ नि ल है अब साइन्स सायद तिमीले अब बिर्सिदैनौ है अब त्यसपछि के आउँछ बडी सिमेट्री आउँछ के आउँछ बडी सिमेट्री है के आउँछ बडी सिमेट्री सुन यता अब बडी सिमेट्री है केही नबुझेको छ भने सोध्दा हुन्छ है सुन यता है ल यही बताइदिन्छु पहिला यो हटाइदिउँ अनि त्यसपछि सुन यता एनिमल सिमेट्री भनेको के हो भने इट इज द बडी पार्ट्स अफ एनिमल है सबभन्दा अगाडि एनिमल सिमेट्री है के रे एनिमल सिमेट्री है एनिमल सिमेट्री यो आजको क्लास 40 मिनटको मात्र हुन्छ है र हाम्रो रियल क्लास चाहिँ हैन र रियल क्लास चाहिँ अनलिमिटेड हुन्छ है बुझ्यौ नि ल एनिमल सिमेट्री है ल एनिमल सिमेट्री है सुन यता है द अरेन्जमेन्ट अफ बडी पार्ट्स इन्टु जियोमेट्रिकल डिजाइन है फिक्स जियोमेट्रिकल डिजाइनलाई के भनिन्छ भन के भनिन्छ एनिमल सिमेट्री भनिन्छ के भनिन्छ एनिमल सिमेट्री भनिन्छ है र जुन यो एनिमल सिमेट्री छ नि यो भनेको कति किसिमको हुन्छ 4 टाइप्स है फेरि भन न कति किसिम 4 टाइप्स है सबभन्दा अगाडि भनेको के हुन्छ स्फेरिकल है के हुन्छ स्फेरिकल सुन यता जुन यो स्फेरिकल सिमेट्री छ नि यो भनेको केमा पाइन्छ भन प्रोटोजोआमा भेरी गुड है केमा पाइन्छ प्रोटोजोआ है र यसको बेस्ट एक्जाम्पल भने के हो भन भल्भक्स है भेरी गुड है सलिम खान हेलियोजोआ है अर्को भनेको केमा पाइन्छ रेडियोलारिया है अर्को भनेको केमा पाइन्छ
रेडियोलारिया है सुन यता स्फेरिकल सिमेट्री। अब सुन जुन यो स्फेरिकल सिमेट्री छ नि सबभन्दा बेस्ट के को लागि एडेप्टेसन हुन्छ भन रोलिङ एन्ड फ्लोटिङ को लागि है। बीपी के यहाँ चाहिँ यसमा सोधेको क्वेसन हो के को लागि रोलिङ एन्ड फ्लोटिङ को लागि है। केमा सोधेको छु बीपी 2013 मा सोधेको क्वेसन हो। बुझ्यौ नि। त्यसपछि कुन आउँछ तिमीहरू बोलिरहेको छैन मैले लास्ट मन दुखिरहेको छ यार है। यो फर्स्ट क्लास हो जसमा तिमीहरू बोलिरहेको छैन न त मेरो क्लासमा मात्रै स्टुडेन्टहरु त सब उछलिरहेको हुन्छ है। त्यसपछि के आउँछ रेडियल सिमेट्री आउँछ है। के आउँछ भन रेडियल सिमेट्री है। के आउँछ रेडियल सिमेट्री है। रेडियल सिमेट्री सुन यता रेडियल सिमेट्री भनेको यस्तो सिमेट्री हो जसमा के हुन्छ भने एउटा बडीलाई मोर देन दुईवटा प्लेनबाट इक्वली डिभाइड गर्न सकिन्छ। बुझ्यौ नि। त्यसलाई के भनिन्छ भन त्यसलाई के भनिन्छ रेडियल सिमेट्री भनिन्छ। के भनिन्छ रेडियल सिमेट्री है। सुन यता है रेडियल सिमेट्री कहाँ पाइन्छ भने म भन्छु सुन यता। एउटा भनेको केमा पाइन्छ पोरिफेरामा पाइन्छ पोरिफेरामा। अर्को भनेको केमा पाइन्छ सिलेन्ट्रेटामा। अर्को भनेको केमा पाइन्छ सिलेन्ट्रेटामा। र अर्को भनेको केमा पाइन्छ इकाइनोडर्माटा। भेरी गुड है। केमा पाइन्छ इकाइनोडर्माटा है। तर यति जानेर मेरो बाबु हुँदैन है। यसभन्दा अलिकति बढी जानुपर्छ है। सुन यता है ल यसभन्दा अलिकति हामीले बढी जान्नुपर्छ। बुझ्यौ नि। ल नेक्स्ट है सरी है सुन यता भन न यो प्लेन भन्छ नि अनि हामीले त लाइनमै काट्दिन्छौँ त लाइनले। अब यो त 2 डाइमेन्सनल हो नि त बुझ्यौ नि। 2 डाइमेन्सन हो नि त त्यही भएर लाइनले हामीले काट्दा प्लेनै उ गरेर काट्ने हो। प्लेन जस्तै मतलब मोर देन काट्ने हो नि। अहिले म देखाउँछु के तिमीले लाइभ देखाउँछु कसरी काट्ने हो। रुक म बताइदिन्छु है मलाई थाहा छ। सुन न म बताउँछु अहिले सुन यता। अहिले आउँछ है ल पोरिफेरा है। सुन यता पोरिफेरामा हैन दुईवटा हुन्छ। एउटा भनेको के हुन्छ एडल्ट हुन्छ है। अर्को भनेको के हुन्छ लार्भा हुन्छ है। एडल्ट हुन्छ अर्को भनेको लार्भा हुन्छ है। अर्को भनेको के हुन्छ यसमा पनि भन इकाइनोडर्माटामा पनि के हुन्छ एडल्ट हुन्छ। के हुन्छ भन एडल्ट हुन्छ। र अर्को भनेको के हुन्छ लार्भा हुन्छ। के हुन्छ लार्भा हुन्छ है। माई क्वेसन है। त्यसो भए भन पोरिफेराको एडल्ट कस्तो सिमेट्री हुन्छ असिमेट्री हुन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। र यो लार्भा भनेको के हुन्छ रेडियल सिमेट्रिकल हुन्छ के। बुझिरहेछौ यो खास कुरा है। अर्को भनेको इकाइनोडर्माटा। इकाइनोडर्माटाको एडल्ट के हुन्छ रेडियल सिमेट्री हुन्छ है। के हुन्छ रेडियल सिमेट्री। र लार्भा के हुन्छ बाइलेटरल सिमेट्री। बाइलेटरल सिमेट्री है। र यसभन्दा गाह्रो क्वेसन सोध्यो भने एक्जाममा मेरो नाम चेन्ज गरिदिनु है दिलीप कुमार सर राखिदिनु है। यसभन्दा गाह्रो क्वेसन सोध्दैन। सुन यता है। अब जुन यो रेडियल सिमेट्री छ नि यही रेडियल सिमेट्रीको एउटा अर्को भन्ने हुन्छ त्यो भनेको के हो बाई रेडियल सिमेट्री। कुन रेडियल सिमेट्री बाई रेडियल सिमेट्री। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है। कुन सिमेट्री बाई रेडियल सिमेट्री। सुन यता जुन यो बाई रेडियल सिमेट्री छ नि यो भनेको दुईवटामा पाइन्छ। कुनमा दुईवटामा। एउटा भनेको सी एनिमन है। सी एनिमन है। यसको अर्को नाम भनेको के हो यसलाई एन्थोजोआ पनि भनिन्छ। के भनिन्छ एन्थोजोआ है। अर्को भनेको केमा पाइन्छ कम्ब जेलीमा पाइन्छ। केमा पाइन्छ कम्ब जेलीमा पाइन्छ है। कम्ब जेलीमा पाइन्छ। त्यसको नाम के हो त्यसलाई के भनिन्छ टिनोफोरा भनिन्छ है। के भनिन्छ टिनोफोरा। बुझ्यौ नि। दिस इज अल अबाउट रेडियल सिमेट्री। यसभन्दा क्वेसन बाहिर जाँदैन लेखेर दिन्छ है। अब त्यसपछि के आऊ बाइलेटरल सिमेट्री। कुन सिमेट्री भन बाइलेटरल सिमेट्री है। कुन सिमेट्री बाइलेटरल सिमेट्री है। बाइलेटरल सिमेट्री। अब सिकाउँछु है। तिमीले प्लेनको कुरा अघि गरेको थियौ नि अब म बताउँछु है। सुन यता बाइलेटरल सिमेट्री है। सुन यता बाइलेटरल सिमेट्री भनेको यस्तो सिमेट्री हो जसमा के हुन्छ भने सुन त्यसको लङ्गिट्युडनल और सागिटल प्लेनबाट दुईवटा मिडल हाफमा इक्वली डिभाइड गर्ने सिमेट्रीलाई के भनिन्छ बाइलेटरल सिमेट्री भनिन्छ। के भनिन्छ बाइलेटरल सिमेट्री है। जुन यो बाइलेटरल सिमेट्री छ नि यो कहाँदेखि कहाँसम्म पाइन्छ भन
प्लेटिहेल्मिन्थेस 2 को डाटासम्म पाइन्छ। फेरि भन कहाँ पाइन्छ भन भन प्लेटिहेल्मिन्थेस 2 प्लेटिहेल्मिन्थेस 2 को डाटा है सुन यता 2 को डाटासम्म बुझ्यौ नि 2 को डाटासम्म बुझिरा छौ नि ल दिस इज अल अबाउट हैन दिस इज अल अबाउट हैन सिमेट्री है। अब तिमीहरुलाई हेर न हेर अब त्यसपछि तिमीहरु हेर अनि त्यसपछि क्रिस्टल क्लियर हुन्छ है। म हेराउँछु नेक्स्ट है सुन यता यो भनेको असिमेट्रिकल कुनै पार्टबाट डिभाइड गर्दाखेरि हैन इक्वली डिभाइड हुँदैन। यो भनेको के हो रेडियल सिमेट्रिकल है रेडियल सिमेट्रिकल। अब हेर है अब अघि सोध्दै थियो नि प्लेन भनेको के हो यो काट्ने यो अब यसलाई यहाँदेखि काट्ने हुन्छ नि यो हेर न यो लंगिट्युडनल एक्सिस के हेरिरा छौ कसले अघि सोध्या त है यसलाई के भनिन्छ प्लेन भनिन्छ के यसरी काट्दाखेरि है। अहिले आउँछ अहिले रुक अर्को नै फिगर छ चिन्ता नलिऊ ल है सिमेट्री है एउटा भनेको असिमेट्रिकल हुन्छ अर्को भनेको स्फेरिकल सिमेट्रिकल हुन्छ। यो भनेको केमा पाइन्छ भन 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 छिटो प्रोटोजोआमा पाइन्छ है केमा पाइन्छ प्रोटोजोआ प्रोटोजोआको कतिवटा एक्जाम्पल तीनवटा एउटा भनेको भल्भस अर्को भनेको हेलियोजोआ अर्को भनेको हुन्छ रेडियोलैरिया है। र यसको जुन स्फेरिकल सिमेट्री छ नि बेस्ट सुटेड फर भनेर सोध्यो भने के हुन्छ आन्सर रोलिङ एन्ड फ्लोटिङ है के हुन्छ आन्सर रोलिङ एन्ड फ्लोटिङ है के हुन्छ आन्सर रोलिङ एन्ड फ्लोटिङ है बुझ्यौ नि। अब नेक्स्टमा जाऊ नेक्स्टमा है यो भनेको स्फेरिकल सिमेट्री हो ल ए कता गयो अब नेक्स्टमा है यो भनेको रेडियल सिमेट्री है यही हो हेर यता यो प्लेन भन्छ के यसैलाई हेरिरा छ ओ देखेको देखेन ओ देखेन ओ सोध्दै थियो देखियो यसैलाई प्लेन भन्छ के मेरो बाबु यसैलाई प्लेन भन्छ हेर है यो भनेको रेडियल हेर न दुई चोटी डिभाइड गर्दाखेरि पनि दुईवटा इक्वल हाफमा भइरा छैन यसैले रेडियल सिमेट्री भन्छ के बुझ्यौ नि। यो भनेको तिमीहरुको बाइरेडियल अब टर्सन हुन्छ त्यसमा है बाइरेडियलमा के हुन्छ टर्सन हुन्छ त्यसको फोटो चाहिँ छैन है चाहिँदैन त्यही भएर मैले धेरै लङ हुन्छ एउटै कुरा अनि त्यही भएर हटाइदिएको है। सुन यता यो भनेको केमा पाइन्छ जेलीफिस है केमा पाइन्छ जेलीफिस है जेलीफिस CN1 हैन अर्को भनेको कम्बजेली है कम्बजेली केमा पर्छ टिनोफोरामा पर्छ है केमा पर्छ टिनोफोरामा। अब नेक्स्टमा जाऊ र यही भनेको के हो बाइलेटरल सिमेट्री हेर न यो यही हो बाइलेटरल सिमेट्री बुझिराखौ दुईवटा इक्वल हाफमा काट्दाखेरि दुईवटा इक्वल हाफ है। सुन यता अरूको म देखाउँछु मेरो भिडियो देखिरा छ तिमीलाई देखिरा छ देख्न थाल्यो मेरो भिडियो मेरो फोटो है यो हेर है यता हेर न हेरिरा छौ यसलाई सैगिटल प्लेन और लंगिट्युडनल प्लेन भन्छ के ए मान भाइ रिसा छौ मसँग नकोर्दैन यार मेरो स्क्रिनमा यार तिम्रो कपीमा कोर्यो भने राम्रो लाग्छ तिमीलाई ल यता हेर है हेर न यता ए हेर्दैनौ तिमीहरु यता हेर त हेरिरा छु यही हो यसैलाई के भन्छ लंगिट्युडनल ए कबीर सिंह भन्छ यार त्यस्तो नभन न यसलाई के भन्छ लंगिट्युडनल प्लेन भन्छ और सैगिटल प्लेन भन्छ है यसलाई इक्वली हाफ काट्दाखेरि बुझ्यौ नि। र बाइलेटरल सिमेट्री कहाँदेखि कहाँसम्म पाइन्छ भन बाइलेटरल सिमेट्री कहाँदेखि कहाँसम्म पाइन्छ नेमाट हेल्मिन्थेस 2 को डाटा है नेमाट हेल्मिन्थेस 2 को डाटा है ए सरी प्लेटिहेल्मिन्थेस 2 को डाटा है प्लेटिहेल्मिन्थेस 2 को डाटा है बुझ्यौ नि। यो नेग्लेक्ट गर यार जिब्रो चिप्लिहाल्छ कहिले काहीँ अब यहाँ हेर यहाँदेखि क्रिस्टल क्लियर हुन्छ है। सुन यो भनेको कुन सिमेट्री हो बाइलेटरल सिमेट्री हो कुन सिमेट्री हो बाइलेटरल सिमेट्री है। यसलाई के गर्दा दुई इक्वल हाफमा के हुन्छ बाडिन्छ एउटा प्लेनबाट काट्दाखेरि यही हो यसैले भन्छ के सैगिटल प्लेन भन्छ। ए तिमीले जाऊ न एमबीबीएस फर्स्ट इयरमा तिमीलाई थाहा भएर सब सिकाउँछ तिमीलाई सैगिटल प्लेन भनेको के हो लंगिट्युडनल एक्सिस भनेको यसैले एक्सिसलाई के भनिन्छ लंगिट्युडनल एक्सिस भनिन्छ के भनिन्छ लंगिट्युडनल एक्सिस है। अब जाम जम लेयरमा कुन लेयर आज हेर न आज पढाएको टपिकबाट तिमीहरुको 3 मार्क्सको क्वेशन हो के आएन भने मलाई भन्नु तिमीलाई विश्वास छैन भने आज मैले पढाएकोबाट म भनिदिन्छु कहाँबाट क्वेशन आउँछ त्यहाँबाट क्वेशन सोधेको छैन भने कुन इयरमा आएर मलाई देखाउने के म तिमीलाई 10 रुपैयाँ दिन्छु के सुन त यसपछि के आउँछ जम लेयर आउँछ है के आउँछ जम लेयर कुन लेयर ए भन न बोल्दैनौ जम लेयर भेरी गुड है
2 रुपियाँ अहिले 2 रुपियाँको भ्यालु छैन नि त जम लेयर सुने त है सुने त जम लेयर्स एपियर ड्युरिङ सोध्यो भने के हुन्छ आन्सर भन जम लेयर एपियर ड्युरिङ सोध्यो भने कुनै स्टेज अप्सन ए ब्लास्टुला अप्सन बी के हुन्छ आन्सर ब्लास्टुला फेरि एक झापा लगाउँछु ब्लास्टुला भन्यो भने अहिले ग्यास्टुला हो ग्यास्टुला है ग्यास्टुला है जम लेयर इज एपियर ड्युरिङ सिन ड्युरिङ सोध्यो भने के हुन्छ आन्सर भन ग्यास्टुला है के हुन्छ आन्सर ग्यास्टुला हुन्छ है के हुन्छ आन्सर ग्यास्टुला र सुन एनिमलमा कतिवटा जम लेयर हुन्छ 3 वटा कतिवटा भन कतिवटा 3 वटा है कतिवटा 3 जम्स लेयर है कतिवटा 3 एउटा भनेको भन इक्टोडर्म है एउटा भनेको के हुन्छ इक्टोडर्म अर्को भनेको के हुन्छ मेसोडर्म अर्को भनेको के हुन्छ मेसोडर्म र अर्को भनेको के हुन्छ इन्डोडर्म है मेरो क्लासमा सबलाई बोल्न पाइन्छ है त्यस्तो डिस्टर्ब गर्ने केही पनि हुँदैन मजाले बोल्ने है बायोलोजी घोकेर पढ्ने कुरा हो बुझ्यौ नि यही दिमागमा छाप दिन्छु घरमा गएर पढ्न पर्दैन है इक्टोडर्म अर्को भनेको मेसोडर्म अर्को भनेको के हुन्छ इन्डोडर्म हुन्छ है सुनेता अन द बेसिस अफ जर्म लेयर है के को बेसिसमा जर्म लेयरको बेसिसमा कतिवटा अर्गानिजम हुन्छ 2 वटा एउटा भनेको कुन हुन्छ भनौँ न डिप्लोब्लास्टिक है अघि एक झापड भनेकोमा है बोल डिप्लोब्लास्टिक अब कहिले पनि बिर्सिनौ अर्को भनेको के हुन्छ भनौँ न ट्रिप्लोब्लास्टिक अर्को भनेको के हुन्छ डिप्लोब्लास्टिक है अर्को भनेको के हुन्छ ट्रिप्लोब्लास्टिक त्यसमै भन डिप्लोब्लास्टिक को एग्जाम्पल कुन हो सिलेन्टेटा के एग्जाम्पल हो सिलेन्टेटा है र ट्रिप्लोब्लास्टिक को एग्जाम्पल भनेको कुन हो भनौँ न कोडाटा है प्लेटी हेल्मिन्थेस टु कोडाटा है प्लेटी हेल्मिन्थेस टु कोडाटा है भनौँ न प्लेटी हेल्मिन्थेस टु कोडाटा बुझ्यौ नि अब सुनाएर न कस्तो खतरा क्वेशन सोधेको थियो तिमीले यहाँ जम लेयर मात्र थाहा भएको भए आइओएम 2020 को क्वेशन तिमीले यति 19 को क्वेशन यतिकै मिलाउँथ्यौ के है आइओएम 2020 केयु 2020 र बीपी 2020 मा एउटै क्वेशन के सोध्या हो सुन द अर्गानिजम है द बाइलेटरल अर्गानिजम सुन बाइलेटरल अर्गानिजम हैविङ ट्रिप्लोब्लास्टिक condition with a coelomate is found in सोध्या हो के अप्सन ए मा के थियो सिलेन्टेटा अप्सन बी मा के थियो पोरिफेरा है अप्सन बी मा के थियो पोरिफेरा अप्सन सी मा के थियो प्रोटोजोआ है अप्सन डी मा के थियो प्लेटी हेल्मिन्थेस त्यसैले भन आन्सर के हुन्छ भन के हुन्छ आन्सर प्लेटी हेल्मिन्थेस भेरी गुड है के हुन्छ आन्सर प्लेटी हेर न तिमीहरुको गएर हेर के तिमीहरु विश्वास छैन भने बुझ्यौ नि यो प्लेटी हेल्मिन्थेस वाला क्वेशन 3 पल्ट लगातारै सोध्या हो के बुझ्यौ नि जम लेयरबाट ठीक छ नि अब सुनाए त है यो दिस इज अल अबाउट के हो जम लेयर हो के हो जम लेयर हो है बुझ्यौ नि अब सुनाए त है अब नेक्स्ट है यसमा के कसैले अघिको बहिनीहरु बोलिरहेको छैन यार बोल न केही छैन यार त्यस्तो गाली गरेपछि तिमी नबोल्ने हुन्छ ल यस्तो त गाली गरिरहेको हुन्छु म त अब बिर्सिदैनौ नि त है सुनाए त म अब तिमीहरुलाई एउटा के पढाउँछु सिलम पढाउँछु के पढाउँछु भन न बोल्दैनौ सिलम भेरी गुड है के पढाउँछु सिलम पढाउँछु है सुनाए है र यो मैले सिलम पढाउँछु नि यो सिलमबाट 1 मार्क्स को क्वेशन फिक्स हो है गएर हेर कुन इयरमा सिलमको क्वेशन सोधा हैन अनि मलाई आएर भन्नु है र यो भनेको तिमीहरुको यो सिलमको क्लास हो है आजको लागि टाइम सक्यो बुझ्यौ नि टाइम सक्यो आजको लागि है सायद तिमीलाई थोरै भयो होला है कि झाउ लागिराछ तिमीहरुलाई है मजा आइरहेछ ल मजा आइराछ है यस्तै मजा